ओ माई गड साथीहरू, ल यो फलको नाम के हो लु भनौँ त, कसले थाहा छ ट्याक्क तल आएर कमेन्ट गरौँ है। तपाईँहरूको च्यानल छ भने म सब्सक्राइब पनि गरिदिन्छु, मेरो पनि सब्सक्राइब गर्नु होला र अल बटमलाई थिच्नु होला होइन। एकले अर्कालाई सपोर्ट गरौँ। यस्तै जङ्गलको नयाँ नयाँ फलहरूको भिडियो चाहिँ म तपाईँहरूको सामु लिएर आउने छु। ल लाइक कमेन्ट सेयर सब्सक्राइब ड्याङ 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 हान्दै म पनि तपाईँहरूको भिडियोहरू लाइक कमेन्ट सेयर सब्सक्राइब हान्ने छु है।